नमस्कार, आँखीझेलमा तपाईलाई स्वागत छ। आज हामी साइकल संस्कृति र माटोको महत्त्वबारे कुराकानी गर्नेछौँ। जैविक इन्धनबाट चल्ने सवारी साधनबाट निस्कने धुवाँ धुलोका कारण काठमाडौँमा वायु प्रदूषण बढ्दो छ। तर पछिल्लो समय यसको विकल्पमा साइकल मैत्री सहरको माग उठ्न थालेको छ। एक रिपोर्ट। जनसङ्ख्या वृद्धिसँगै काठमाडौँ उपत्यकामा बढेका सवारी साधनका कारण जाममा पर्नु अनिवार्य जस्तै भइसक्यो। सवारी साधनको अत्यधिक चापले धुवाँ धुलोको हैरानी झन चुनौतीपूर्ण बन्दै गएको छ। खनिज इन्धनबाट चल्ने सवारी साधनहरू नै कार्बन उत्सर्जन गर्ने मुख्य कारकहरू हुन्। यसको असर समग्र पर्यावरणमा पर्छ। त्यसैले काठमाडौँको बढ्दो प्रदूषण र सवारी जामको विकल्पमा साइकल मैत्री सहरको माग बढ्न थालेको छ। स्वस्थ यातायातको रूपमा लिइने साइकललाई प्रवर्धन गर्न 2079 जेठ 21 गते शनिबार विश्व साइकल दिवसको अवसरमा काठमाडौँमा साइकल संस्कृति अभियान 2022 को आयोजना गरिएको थियो। देश मात्रै होइन, समाज मात्रै होइन, विश्व ध्वस्त हुँदैछ। यति सीमित मान्छेले यति धेरै कार्बन उत्सर्जन गरिदियो सीमित देशहरूले, अब यो विश्वमा सास फेर्न नसक्ने अवस्था आइसक्यो। काठमाडौँ त झन् बटुका जस्तो छ। यहाँ यति धेरै 20औं लाख गाडी चाहिँ, त्यो पनि प्राइभेट भेहिकल, यो बहुत धेरै खतरनाक छ। यसले चाहिँ हाम्रो सारा जनजीवन, केटाकेटीहरूको परिवारको ध्वस्त पार्दैछ, नागरिकको स्वास्थ्यमा नराम्रो पार्दैछ। यसलाई चाहिँ अब सानोतिनो अभियानले काम लाग्दैन भनेपछि हामीले विभिन्न सङ्घ संस्थाहरूलाई एक ठाउँमा ल्याउने कोसिस गरेँ। काठमाडौँ जस्तो विश्वकै एउटा प्रदूषित सहरको लागि साइकल मैत्री सहर आवश्यकता छ। यसलाई सुन्दरता, यसलाई स्वस्थ राख्नको लागि साइकल मैत्री सहरको अभियानमा एउटा हामी आन्दोलनमा छौँ। त्यसै अन्तर्गत आज हिजो विश्व साइकल दिवस अन्तर्गत आज हामीले चाहिँ आम मान्छेहरूमा साइकल चढेर आफू स्वस्थ रहौँ, सहर स्वस्थ राखौँ, सहरलाई सुन्दरता बनाऊँ भनेर यो अभियान थालिएको हो। 1 लिटर पेट्रोल बराबर निस्किएको कार्बन डाइअक्साइडलाई खपत गर्न 6वटा रुख चाहिन्छ भने साइकल चलाउँदाखेरि 1 लिटर पेट्रोल बल्दैन र 6वटा रुख रोपे जत्तिकै हो। साइकल मैत्री सहर बनाउन दबाब दिने उद्देश्यले ललितपुरको पाटन दरबारदेखि काठमाडौँको दरबार मार्गसम्म विशाल साइकल र्याली गरिएको हो। पाटनबाट सुरु भएको साइकल र्याली पुलचोक, थापाथली, त्रिपुरेश्वर, सुन्धारा हुँदै दरबार मार्गमा पुगेर कोण सभामा परिणत भएको थियो। साइकलमा विभिन्न किसिमका जनचेतनामूलक नाराहरू समेत लेखिएका थिए। बहुआयामिक महत्त्वको साइकललाई सांस्कृतिक सामाजिक आन्दोलनकै रूपमा अघि बढाउनु पर्नेमा सहभागीले जोड दिए। हेल्थ इज वेल्थ, एभ्रिथिङ इज हेल्थ भने जस्तै हेल्थ सबभन्दा पहिले चाहिन्छ देश विकास गर्नलाई। त्यही भएको कारणले तपाईँहरूको हेल्थ राम्रो भएको म हेर्न चाहन्छु र जहिले पनि दिनरात नभन्न नपरोस्, बिहानबाट साइकल किन, दिउँसो पनि चलाउने बाटोमा यस्तो राम्रो होस् कि निट एन्ड क्लिन होस्। यो पेभमेन्टमा पनि जुन किसिमको यो सडक मापदण्ड छ, त्यो सडक मापदण्डलाई अलि सुधार्नु पर्ने छ। यहाँ विश्वको सबभन्दा सुन्दर सिटीको रूपमा देखिन पर्ने, तर प्रदूषण, फोहोर मैला आदिको कारणले सबभन्दा कुरूप सिटी हुन गएको छ। र यसको अल्टरनेट हामीहरूले, तपाईँ युवाहरूले, हामीहरूले केही सोच्न पर्ने आवश्यकता देखिएको छ। त्यस क्रममा आज यहाँहरूले गर्नुभएको यो साइकल र्याली यस अर्को अप्सन हो। ठाउँहरू चाहिँ बनाऊ र त्यो ठाउँ बनाइसकेपछि जहाँ जसरी सम्भव छ कमसेकम सिक्ने सिकाउने किसिमको संस्कृति बनाऊ। त्यो खालको गर्न सक्यौँ भने हामीले राष्ट्रिय र अन्तर्राष्ट्रिय जगतमा एउटा नयाँपनलाई ल्याउन सक्छौँ। किनभने हामी अहिले सहर मैत्री मात्रै कुराकानी गरिरहेछौँ, गाउँ मैत्री पनि त्यो चिन्तन बनाओस्। यो किसिमको अभियानमा साइकल अभियानका अभियन्ता साथीहरू लाग्नुहोस्। मेरो एकदमै हार्दिक शुभकामना। आज हामी मनाइरहेको छौँ होइन, भोलि पर्सि एभ्री डे हाम्रो साइकल डे हुनु पर्यो अबदेखि। So let's work
टुगेदर हामी सबै सहकार्य गर्यौँ र सबै आफ्नो क्षेत्रबाट मेहनत गर्यो भने एभ्री डे इज साइकल डे है त्यति भन्न चाहन्छु लेट्स वर्क टुगेदर जय साइकल संयुक्त राष्ट्रसङ्घले सन् 2018मा विश्व साइकल दिवसको घोषणा गरेको थियो। एकैपटक 193 सदस्य राष्ट्रहरू संयुक्त राष्ट्रसङ्घको साधारण भेलामा जुनको 3 तारिखमा विश्व साइकल दिवस मनाउन सहमत भएका थिए। साइकललाई पर्यावरणीय महाविपदको बहुआयामिक विकल्पका रूपमा लिइन्छ। नेपाल सरकारले सन् 2050 सम्ममा इन्धन बाल्ने साधन रहित भविष्य नीतिमा सहमति जनाएको छ। दुःखद कुरा इन्धन नचाहिने साइकलको थप प्रवर्धन र विस्तारका लागि अहिलेसम्म कुनै उल्लेखनीय पहल गरेको छैन। उल्टै कुनै बेला सुन्दर, शान्त र स्वच्छ काठमाडौँ अहिले अत्यधिक सवारी चापका कारण प्रदूषित, दुर्गन्धित र कोलाहलपूर्ण सहर बन्न पुगेको छ। वायु प्रदूषण, बढ्दो सवारी चाप, अपर्याप्त र साँघुरा पूर्वाधार, कमजोर ट्राफिक व्यवस्थापन र इन्धनको उच्च खपत न्यूनीकरणका लागि काठमाडौँलाई साइकल सिटीका रूपमा विकास गर्नु नै उपयुक्त विकल्प भएको साइकल अभियन्ताहरू बताउँछन्। ठाउँ ठाउँमा साइकल पार्कहरू हैन, ठुला मलहरूमा, फिल्म हलहरूमा अनि सहरका मुख्य सडकहरूमा साइकल पार्क, त्यसपछि साइकल लेनहरूको अवधारणालाई एउटा कार्यान्वयन गर्ने हो भने पक्कै पनि यो काठमाडौँ चाहिँ साइकल मैत्री सहर हुनसक्छ। किनभने यो आफैमा साइकल मैत्री सहर हो। यो हामी 26-27 किलोमिटरको गोलार्धभित्र त्यसलाई गुणा गर्ने भने 7 किलोमिटर हुन्छ। एउटा कुनाबाट अरू कुनामा जानलाई 15-20 मिनट पनि लाग्दैन। गाडीमा जाने हो भने त्योभन्दा बढी समय लाग्छ। अहिले यो किन चलाउनुपर्छ भन्दाखेरि हामीले यो स्वास्थ्यको लागि, किन भन्दाखेरि स्वास्थ्य हामीले सबैभन्दा पहिला स्वास्थ्य नै आवश्यक छ। हामीलाई फिट हुनु पर्यो। अर्को कुरा चाहिँ हामीले वातावरण बचाउनको लागि हेर्नुहोस् त अहिले हाम्रो कस्तो भइरहेछ, पोल्युसन, एयर पोल्युसन, नोइज पोल्युसन, हरेक कुरामा पोल्युसन छ। त्यसको लागि हामी कन्ट्रोल गर्नु पर्यो। साइकल चढ्नु स्वास्थ्यका लागि मात्र लाभदायक छैन, धेरै कारणले राम्रो मानिन्छ। काठमाडौँ उपत्यकाभित्र साइकल चढेर मजाले गन्तव्यसम्म पुग्न सकिन्छ। साइकल अन्य सवारी साधनको तुलनामा सस्तो, वातावरण प्रदूषण नहुने, धेरै ठाउँ नओगट्ने, सानो बाटोमा पनि चलाउन सकिने, बिना इन्धन चल्ने भएकाले साइकलले मुलुकको आर्थिक विकासमा पनि महत्त्वपूर्ण भूमिका खेल्दछ। पछिल्लो समय काठमाडौँमा स्वास्थ्य, सामाजिक, आर्थिक र वातावरणीय महत्त्वको साइकल संस्कृति विस्तार गर्न महिलाहरू नै सक्रिय हुन थालेका छन्। हाम्रो वर्ल्ड साइकल क्लब भनेर छ र हामी हिजो मिटिङ बसेर र वर्ल्ड साइकल क्लबले यो आयोजनामा हामीले पनि पार्टिसिपेट गर्न आएको। आफ्नो हेल्थको लागि र पर्यटन वातावरण, स्वच्छ वातावरण बनाउनु पर्यो भनेर, साइकल चढ्नु पर्यो भनेर हामीले जावला खेलमा सबै महिला दिदीबहिनीहरूलाई साइकल सिकाइरहेका छौँ अहिले वर्ल्ड साइकल क्लबले। र त्यो साइकल क्लबबाट आज पार्टिसिपेट गर्न आएको हामी। साइकल चलाउन चाहिँ अब त्यो पेट्रोलको एउटा पेट्रोल महँगो, यस्तो महँगो भएको त्यो पनि भयो, हेल्थको लागि पनि भयो। अनि त्यही हो। पहिले सिक्नु भएको थियो कि पछि सिक्नु भएको? म त 2 वर्ष भयो, लकडाउनमा सिकेको हो। म तिम्रो सिट मात्रै साइकल सिकेर हाम्रो इज्जत गयो, नाक काट्यो भन्ने त्यस्तो भन्नुभयो कि। त्यसपछि चाहिँ अनि मेरो श्रीमानले के भन्यो भने उसले साइकल सिक्नुमा आँट हुनु पऱ्यो नि, त्यो पनि छ भने चढ, उसले आँटले चढ्छ भने चाहिँ मलाई हौसला बढ्यो। त्यसपछि म साइकल सिक्दै गएँ, चढ्दै गएँ होइन। म त एउटा फोटोग्राफर पनि हो होइन। अनि मेरो थुप्रै काम हुन्थ्यो कि, थुप्रै काम हुन्थ्यो। अहिले म साइकल चढेर मैले थुप्रै ठाउँहरू, थुप्रै कामहरू होइन गर्दै गएँ। मलाई एकदम टाइमको पनि मलाई होइन भयो, जहाँ पनि छिटो पुग्थेँ। अनि मेरो पैसा पनि बचत भयो होइन। म साइकल चढेपछि मेरो महिना 10-15 चक्कै बत्ने भयो होइन, त्यो बढ्यो। अनि त्यसपछि म चाहिँ सुगर हो, प्रेसर हो, थाइरोइड हो, कोलेस्ट्रोल सबै रोग थियो मसँग होइन। अहिले म चाहिँ केही रोग पनि छैन। नेपालमा अहिले दैनिक रोजीरोटीका लागि दौडधुप गर्ने वर्ग र अर्को रहरका लागि मात्र साइकल चढ्ने वर्गले साइकल चढ्ने गरेका छन्। उनीहरू सडकमा अन्य सवारीबाट भने असुरक्षित ठान्दछन्। आम सर्वसाधारणले ढुक्कले साइकल चलाउने अवस्था बनाउनका लागि सरकारले साइकल नीति बनाउनु आवश्यक छ। यसका साथै साइकल लेन पनि बनाइदिनुपर्छ। साइकल चलाउन सहज होस् भन्ने उद्देश्यले ललितपुर महानगरपालिकाले 32.5 किलोमिटर साइकल लेन विस्तार गरिसकेको छ।
यसलाई साइकल संस्कृति अभियानका लागि महत्त्वपूर्ण कदमका रूपमा लिन सकिन्छ। ललितपुर महानगरले पनि आगामी दिनमा साइकल लेनलाई अझै व्यवस्थित र विस्तार गर्दै लैजाने योजना बनाएको छ। यहाँ चाहिँ हामीले इन्टरनेसनल स्ट्यान्डर्डको चाहिँ बाइसाइकल लेन बनाउनको निमित्त एभ्रिथिङ हेज बिन डन। बागमती पुलदेखि त हामीले सुरु गरिसकेकै छौँ। अब त्यसलाई लगेर मेरो ललितपुर महानगरपालिकाको दक्षिणतर्फ, त्यो भनेको चाहिँ गोदावरी नगरपालिकाको उत्तरतर्फ ठेचोसम्म म चाहिँ बाइसाइकल लेन पुर्याउँछु। त्यो पछि उत्तरतर्फ काठमाडौँ महानगरपालिकाले त्यो बाइसाइकल लेनलाई तानेर लानु पर्यो र त्यो चाहिँ बुढानीलकण्ठ नगरपालिकासम्म छोइदिनु पर्यो। त्यसपछि बुढानीलकण्ठ नगरपालिकाले चाहिँ त्यसलाई तानेर लगेर उत्तरतर्फको शिवपुरी डाँडासम्म पुर्याउनु पर्यो र त्यसपछि दक्षिणतर्फको कुराको सन्दर्भमा गोदावरी नगरपालिकाले पनि त्यसलाई तानेर लगेर चाहिँ बोटानिकल गार्डनसम्म पुर्याइदिनु पर्यो। यो पुग्दाखेरि विचार गर्नुहोस् त, उत्तरतर्फको शिवपुरीको डाँडा, दक्षिणतर्फ चाहिँ मतलब गोदावरीको चाहिँ बोटानिकल गार्डन भनेपछि इट कम्स अराउन्ड 42 किलोमिटर। यति चाहिँ बाइसाइकल लेन बनाउन सकेको खण्डमा यो चाहिँ एकदमै राम्रो हुन्छ। साइकल काठमाडौँ जस्ता ठुला सहरका लागि सवारी जाम मात्र नभई प्रदूषण कम गर्ने राम्रो उपाय हो। त्यसैले साइकललाई सामाजिक प्रतिष्ठासँग जोड्नुभन्दा पर्यावरणीय सन्तुलन र मानव स्वास्थ्यसँग जोड्दै सरोकारवालाले साइकल संस्कृतिलाई अझै व्यापक बनाउनेतर्फ ध्यान दिन ढिलासुस्ती गर्नु हुँदैन। साइकल आफैमा स्वस्थ यातायातको साधन हो। धेरै सवारी जाम हुने सहरका लागि साइकलको प्रवर्धन गर्नु नै उत्तम विकल्प हो। साइकलपछि अब कुरा गरौँ माटोको। माटो बिना जीवन सम्भव छैन। विडम्बना मानवीय क्रियाकलापकै कारण माटो प्रदूषित भइरहेको छ। गत हप्ता मात्रै माटो जोगाउँ भन्दै काठमाडौँमा सचेतनात्मक कार्यक्रमको आयोजना गरिएको थियो। दीपाञ्जली खड्काले तयार पारेको यो भिडियो सामग्री। हामी विश्वव्यापी रूपमा बढिरहेको तापमान, जलवायु परिवर्तन, वन्यजन्तु विनाश, पानीको हाहाकार बारे त अवगत नै छौँ, तर माटोको खतरा बारे हामीले ध्यान दिएका छैनौँ। हजारौं वर्षदेखि धरतीको सतहमा रहेको पातलो तहको उर्वर माटोले नै पृथ्वीमा जीवनलाई निरन्तरता दिइरहेको छ। तर कृषि, वन फडानी र अन्य कारकहरूले भयानक गतिमा सतही माटोलाई क्षति पुर्याउनुको साथै सखाप गरिरहेको छ। विश्व खाद्य तथा कृषि संगठन अनुसार विश्वको 52% खेतीयोग्य माटो नष्ट भइसकेको छ। संयुक्त राष्ट्र सङ्घले भने अनुसार हामीसँग केवल 60 वर्षको लागि माटो बचेको छ। यसरी माटो नै सखाप हुने अवस्था सिर्जना भइरहेको समयमा माटोलाई विनाश हुनबाट जोगाउन 3 दशकदेखि योगी, रहस्यदर्शी र युगदृष्टा सद्गुरुले लगातार माटोको महत्त्व र माटोको विनाशको भयावह खतराबारे मानिसहरूलाई जागरुक गरिरहनु भएको छ। सद्गुरुले थुप्रै अन्तर्राष्ट्रिय मञ्चहरूमा बारम्बार भन्नुभएको छ कि माटो हाम्रो जीवन हो, हाम्रो शरीर नै माटो हो। यदि हामीले माटोलाई ध्यान दिन छोड्यौँ भने यसको अर्थ हामीले यस धरतीलाई समेत ध्यान दिन छोड्नेछौँ। ईसा फाउन्डेसनका संस्थापक सद्गुरुद्वारा थालनी गरिएको माटो जगाऊ अभियानलाई संयुक्त राष्ट्र सङ्घको सम्मेलन UNCCD, संयुक्त राष्ट्र सङ्घको पर्यावरण कार्यक्रम UNEP, विश्व खाद्य कार्यक्रम WFP, अन्तर्राष्ट्रिय प्रकृति संरक्षण सङ्घ IUCN, राष्ट्रमण्डल कमनवेल्थ नेसन्स, मुस्लिम विश्व लीग जस्ता सङ्गठनहरू लगायत 72 भन्दा बढी राष्ट्रहरूले समर्थन गरिरहेका छन्।
अभियानलाई समर्थन गर्नको लागि नेपालमा पनि विभिन्न कार्यक्रमहरू आयोजना हुँदै आइरहेको छ। यसै क्रममा अभियानलाई समर्थन गर्ने उद्देश्यले वन तथा वातावरण मन्त्रालयको सहकार्य एवं जागरुक धरती नेपालको समन्वयमा साइकल सिटी नेटवर्क नेपालले जुन 4 तारिकको दिन आयोजना गरेको साइकल र्यालीलाई वन तथा वातावरण मन्त्री राम सहाय प्रसाद यादवले झण्डा फरफराएर कार्यक्रमको उद्घाटन गर्नु भएको थियो। 900 भन्दा बढी सहभागी सहित जेठ 21 गते बिहान 7 बजे सेन्ट जेभियर्स स्कुल परिसरबाट सुरु भएको साइकल र्याली थापाथली, त्रिपुरेश्वर, जमल, दरबारमार्ग, कमलपोखरी, रातोपुल, पशुपतिनाथ परिसरमा विशेष कार्यक्रम गरी समापन भएको थियो। र यो जोगाउनको लागि आवश्यक कदमहरू लिन सचेत गरायौँ भने पनि त्यो हाम्रो लागि धेरै सहयोगी हुनेछ। माटो जोगाऊ अभियानको उद्देश्य माटोको चमत्कारलाई जीवन्त राखिरहन सबै मानिसहरूलाई एकजुट गर्नु हो। यदि अहिलेकै गतिमा माटोको गुणस्तर घटिरहने हो भने हामीलाई थाहा भएसम्म सम्पूर्ण जीवनको अन्त्यको कारण यही हुनेछ। आँखेझ्याल फेसबुक र युट्युबमा पनि हेर्न सकिन्छ। हाकाहाकीonline.com मा आँखेझ्याल हेरी यसै मार्फत सुझाव तथा प्रतिक्रिया पठाउन सकिन्छ। हवस् त आजको आँखेझ्याल यति नै। अर्को साता फेरि आउनेछौँ। नमस्कार।